भरत मणिजीले ट्रफी चुम्नु भयो आउँछ र त्यस्तो धेरै आत्तिने मात्तिने खालको सामान अहिलेसम्म भोग्नु परेको छैन र भोग्न पनि नपरोस् त्यो भएर ठिक छ रमाइलो लागेको छ आज जस मैले सोचेको जस च्याम्पियनमा म विनर बन्न सक्छु भनेर आएको थिएँ आज विनर बने एकदम अब कमेडी क्षेत्रमा तपाईँको जुन लगाव छ निकै अगाडिदेखि हामीले पनि देखिरहेको हो होइन त्यो हुँदाखेरि त्यो सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा चाहिँ कसरी सम्झिनुहुन्छ मैले अघि पनि सन्दर्भवश भनिसकेको छु कि सङ्घर्ष भनेको हरेक मान्छेमा हुन्छ हरेक व्यक्तिले गर्नै पर्छ मैले पनि कोही व्यक्ति जसरी नै मेरो फिल्डको लागि सङ्घर्ष गरिरहेको थिएँ यसलाई मैले धेरै ठुलो रूपमा लिएको छुइनँ किनभने केही पाउनलाई केही गर्नै पर्छ केही गुमाउनै पर्छ त्यसकारणले आफ्नो कर्मलाई ध्यान दिने हो म निरन्तर आफ्नो कामप्रति घोटिरहेको थिएँ जुस्ती यसको मतलब उहाँ कुनै अनसनमा हुनुहुन्नथ्यो बेहोसमा हुनुहुन्नथ्यो र मैले उहाँलाई सम्मान गरेको भाइ भनेर माया गरेको अब यहाँबाट मैले फोन गर्दै सायद त्यो भविष्यवाणी पनि थियो होला के थियो होला त्यहाँको जज सर सम्मान दिनुभयो कतिपयले गुरु दक्षिणा नराखिकन लम्फसाप पर्नुभयो धनुष्टङ्कार गर्नुभयो त्यो त मेरो सौभाग्य होला भैँसी किन्दा पाडो पार आउँछ त्यसै गरी गाडी मात्रै दिएर भएन ड्राइभर पनि चाहियो ड्राइभर फेरि अमर लामा जस्तो होइन सही सलामत चाहियो र तेलका कुपनहरू पनि एक वर्षसम्म उपलब्ध गर्नु पर्यो तेलको कुपन पाउनु हो भन्दैमा अब त्यहाँबाट पाएको तेल स्वयं कि स्वयं कालो बजारी गरेर बेच्ने कुरो होइन खुद भरत मणिजीले हिमेश पन्त योभन्दा सिजन वानको उहाँ विजयी हुनुहुन्थ्यो उहाँलाई रोस्ट गर्दै ल मेरै आवाजमा क्यारिकेचर गरेर पुण्य गौतमले तेल दिनुहुन्छ भनेर भन्नुभएको थियो अब हुन त चार्मीजीले अलि ठट्टा मजाकमा हो कि सिरियस भएर हो म त कमेडी च्याम्पियन भएँ भने मलाई कारसार चाहिँदैन किनभने त्यो सेतो हात्ती म धान्न सक्दिनँ मलाई एउटा ट्र्याक्टर दियोस् अथवा मलाई एउटा ट्रक दियोस् ताकि जीविकोपार्जन हुन सकोस् भन्नुभएको छ भोटको आधारमा भन्ने हो त त्यस कारण दर्शकलाई यसको जिम्मेवारी दिने ल ठिक छ दर्शकको महान दर्शकको मूल्याङ्कन गरौँ जननेता कम्रेड मदन भण्डारीले कुनै वक्तित्व कला प्रतियोगितामा फर्स्ट गरेर असाधारण वक्ता हुनुभएको हो पुण्य गौतमले कुनै वक्तित्व कला रेउकाई वा रेड क्रसको वक्तित्व कलामा प्रथम स्थान हासिल गरेर आज देशको सर्वश्रेष्ठ वक्ता हुन सकेको हो यो खालको होडबाजी यो खालको अस्वस्थ प्रतिस्पर्धा तर यसको मतलब सधैँ भरतमणिहरू हाबी हुँदैनन् अर्को वर्ष चारीले जित्वान् अर्को वर्ष त त्यस्तो राम्रो नआउला नि त त्योभन्दा पछाडिको साँचो चिज दिए कार गायब भन्नुभएको छ यस्तो नहोस् दर्शकवृन्द हिजो मात्रै कमेडी च्याम्पियनको फाइनलबाट फर्स्ट रनरअपको रूपमा निस्किनुभएका भरतमणि पौडेल उहाँसँगै ट्रफी उचाल्दै हामीले पछाडि देखिरहेका थियौँ पुण्य गौतमजी पनि हुनुहुन्थ्यो र अहिलेको समयमा आइपुग्दा सामाजिक सञ्जालमा यस्ता फ्रेन्च आई सोजहरूका धेरै टिका टिप्पणीहरू भएका छन् विशेष त हामी आज त्यहीँ केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ पुण्यजी सम्पूर्ण मिडियामा एकैताल स्वागत गर्न चाहे हजुर एकदम धन्यवाद नमस्कार सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु र समसामयिक बसमा आमन्त्रण गर्नुभएकोमा थ्याङ्क यू जस्तो भनौँ न तपाईँले विनर हुनुभन्दा अगाडि भरतमणिजीलाई फोन गरेर तपाईँ नै विनर हो भन्ने किसिमको एउटा दाबी पनि गर्नुभएको थियो सँगसँगै तपाईँहरू दुईजनासँगै बसेर चिया खाने गफगाप थियो बेलुका प्रोग्राममा जाँदा चाहिँ रियल जुस बोकेर जानुभएको थियो के थियो उहाँलाई दिनुभयो अथवा आफै खानुभयो यहाँ प्रश्न त्यहाँ रह्यो क्या होइन त्यो त मिडियामा लुकेको छिपेको कुरा होइन मैले उहाँलाई एकदमै तयारी मसलेदार चिया खुवाउँछु भनेर प्रतिबद्धता व्यक्त गरेको थिएँ चिया पसल ठ्याप्पै बन्द भएछ कहाँबाट चिया पाउनु रातिको 11:30 त्यस कारण मैले जे थियो त्यही लगेर उहाँलाई जुस थिएँ यसको मतलब उहाँ कुनै अनसनमा हुनुहुन्नथ्यो बेहोसमा हुनुहुन्नथ्यो र मैले उहाँलाई सम्मान गरेको भाइ भनेर माया गरेको अब यहाँबाट मैले फोन गर्दै सायद त्यो भविष्यवाणी पनि थियो होला के थियो होला मैले तपाईँलाई सूचना आयो तपाईँलाई होइन गोप्य केही पनि होइन केही पनि होइन मैले बिहान मनोजीसँग कुराकानी गरेको थिएँ मनोजी भनेर कुनै मनोज शर्मा होइन मनोज गजुरेल र उहाँलाई उहाँले भन्नुभएको थियो यु आर मोस्ट वेलकम इन आवर ग्रान्ड प्रोग्राम आउनुहोस् तपाईँलाई स्वागत छ 10 जति साथीसहित आउँदा पनि हुन्छ भन्नुभएको थियो हामी 8-10 पत्रकार साथीहरूसहित गएका थियौँ र त्यहाँ वास्तवमा अद्भुत भयो यहाँबाट फोन गरेर मैले अग्रिम बधाई दिएको थिएँ र उहाँ पुलकित पनि हुनुहुन्थ्यो अलिकति धुकझुक त रहन्छ नि भोटिङको आधारमा को छानिने हो भनेर त्यहाँ त मानव भरतमणिजी भनेकै मै हो जसरी सारा त्यो
त्यहाँका दर्शकहरूले पुण्य दाई हाई हाई पो भन्न थाले। त्यहाँ एउटा अद्भुत माहौल भयो। कहिलेकाहीँ के हुन्छ भने अब बेहुलो भन्दा बेहुलोको साथी ह्यान्डसम भयो भने त्यो बिहे नै खल्लो हुन्छ। त्यसकारण भरत मणिजी भन्दा म हाबी हुने हो कि भन्ने भयले मैले अनुहार मास्क छोप्न विवश भएँ र त्यहाँ एउटा रमाइलो माहौल भयो र भित्र पसियो। प्रतीक्षाको घडी समाप्त भयो। भरत मणिजीले ट्रफी चुम्नु भयो, विजेताको ताज पहिरिनु भयो। मैले उपविजेताको रूपमा पहिल्यै शुभकामना दिएको थिएँ विक्की अग्रवाल बाबु र सन्तोष थापालाई र उहाँहरू सेकेन्ड रनर अप र थर्ड रनर अप हुनुभयो। स्कुटी र बाइक प्राप्त गर्नुभयो। भरत मणिजीले 25 लाखको कार र 25 लाख नगद नारायण बुझ्नुभयो र उहाँ सफलताको शिखरमा चढ्नुभयो। एउटा हिसाबले भन्नु पर्दाखेरि भरतमणि पौडेल भनेको यस्तो लक्की मान्छे हुन्। अहिले पनि इसारा अनलाइन टिभीमा मेरो उहाँले इन्टरभ्यू गरेको तपाईँ देख्न सक्नुहुन्छ, धेरै भिडियोहरू छन्। र उहाँ एक पत्रकार पनि हो, रेडियो कर्मी पनि हो, साग बेचेर करियर बनाउनु भयो रे यस्तो लाग्छ। कतै चावेल एरियामा मैले उहाँको साग त किनिनँ, कहिलेकाहीँ त्यस्तो पनि लाग्छ उहाँले बेचेको साग मैले पनि किनेको हुनसक्छ, तपाईँले पनि किनेको हुनसक्छ। त्यस कारण भरतमणि बाबु तपाईँलाई शुभकामना बधाई फेरि पनि दिन चाहन्छु। र यहाँ हार वा जित कसैको भएको छैन। मदन कृष्ण हरिवंश मध्ये हरिवंश आचार्यले भन्नुभयो यहाँका सबै व्यक्तित्वहरू विजयी भव भन्ने भावमा हेर्नुपर्छ। कोही जित्दैमा ताइको फुरला जस्तो जो रोक फोरक हुनु जरुरी पनि छैन। हार्दाखेरि मरिज जस्तो स्याप्पै चाउरिनु पर्ने जरुरी पनि छैन। उत्साह कायम गर्नुपर्छ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जसो गर जे भन जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्दै 1974 AD को अट्रिन प्रधानको यो गानाको भाव समात्दै सिक्किमदेखि आउनु भएका विक्की अग्रवाल बाबुलाई पनि मैले भने तपाईँ अर्कोचोटिको लागि तयार हुनुहोस्। तर सायद अर्कोचोटि वा प्रतिस्पर्धामा आउनुहुन्न। जस्तो कि पुण्य सर, हामीले बाहिर सामाजिक सञ्जालमा हेर्दा सुन्दाखेरि पुण्य गौतमको भित्र पुरै गाईगुई ठुलै थियो। अझ भरतमणिलाई भन्दा पुण्य गौतमलाई चाहिँ भनौँ न एउटा हेर्ने अथवा उहाँसँग खुट्टै ढोग्नेसम्मको त्यहाँको अवस्था थियो, माहौल थियो भन्ने कुरा हामीले सुन्यौँ होइन। तपाईँले एउटा माग राख्नु भएको थियो नि, गाडी मात्रै होइन ड्राइभर पनि चाहियो, पेट्रोल म आफै भए पनि हाल्दिन्छु, के भयो त्यसको चाहिँ निचोड कहाँ पुग्यो? अब मैले भन्न खोजेको के भने पुण्य गौतमलाई मानव त्यहाँको जस सर सम्मान दिनुभयो। कतिपयले गुरु दक्षिणा नराखिकन लम्फसार पर्नुभयो, धनुष टङ्कार गर्नुभयो, त्यो त मेरो सौभाग्य होला। अब चारिजी पनि जानुभएको थियो, उहाँलाई त आगामी वर्षको आगामी टाइटल जित्ने आगामी कमेडी च्याम्पियन भविष्यको कमेडी च्याम्पियनको रूपमा शुभकामना पनि प्राप्त भयो। र एउटा कुरो मैले भन्न खोजेको के भने भैँसी किन्दा पाडो पार आउँछ, त्यसै गरी गाडी मात्रै दिएर भएन, ड्राइभर पनि चाहियो। ड्राइभर फेरि अमर लामा जस्तो होइन, सही सलामत चाहियो। र तेलका कुपनहरू पनि एक वर्षसम्म उपलब्ध गर्नु पर्यो। तेलको कुपन पाउनु हो भन्दैमा अब त्यहाँबाट पाएको तेल स्वाइकी स्वाइँ कालो बजारी गरेर बेच्ने कुरो होइन। कति तेल चाहिन्छ त्यो अनुसार तेलको पनि व्यवस्था गर्नु पर्यो। किनभने योभन्दा अगाडि खुद भरतमणिजीले हिमेश पन्त योभन्दा सिजन 1 को उहाँ विजयी हुनुहुन्थ्यो, उहाँलाई रोस्ट गर्दै ल मेरै आवाजमा क्यारिकेचर गरेर पुण्य गौतमले तेल दिनुहुन्छ भनेर भन्नुभएको थियो। अब हुन त चारिजीले अलि ठट्टा मजाकमा हो कि सिरियस भएर हो, म त कमेडी च्याम्पियन भएँ भने मलाई कार सार चाहिँदैन, किनभने त्यो सेतो हात्ती म धान्न सक्दिनँ, मलाई एउटा ट्र्याक्टर दियोस् अथवा मलाई एउटा ट्रक दियोस् ताकि जीविकोपार्जन हुन सकोस् भन्नुभएको छ। किनभने उहाँले मेरो खेत पनि जोत्छु भन्नुभएको छ, कोही बात छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने कमेडी च्याम्पियन हुनु भनेको मान्छेको एउटा सौभाग्य हो, त्यहाँबाट नयाँ यात्रा सुरु हुनसक्छ। तर धेरै फुरफुर गऱ्यो भने, धेरै उत्पात चुरीफुरी गऱ्यो भने त्यो मान्छे पतन हुनु पनि सक्छ। मिखाइल सोलोखोप जब नोबेल पुरस्कार पाउँदै थिए क्वाइट फ्लोज दोन लेखेर, उनलाई तार आयो, त्यतिखेर तार भने यति लामो बिजुलीको तार होइन, सन्देश आयो। र त्यहाँ सन्देशमा के भनियो भने उनी त्यतिखेर साइबेरियामा पानी हाँसहरूसँग मजासँग रमाइरहेका थिए, फिसिङ भन्छ आजकल, माछा मारिरहेका थिए। तपाईँले त नोबेल पुरस्कार पाउनुभयो भन्दाखेरि उनको दिनचर्या भङ्ग भएन, मानौ उनी त्योभन्दा अगाडि जस्तो थिए त्यस्तै किसिमले माछा मारिरहे, आनन्दसँग आए, आफ्नो काम गरे। अब यहाँ त के छ भने सानो प्रतियोगिता जित्यो भने ओहो म त अमेरिकी महामहिम राष्ट्रपति
जय बाइडेन सभा भए सी जिनपिङ सभा भए भनेर ताईको फुरङ्गा जस्तो जुरुक जुरुक बुरुक बुरुक उठ्ने चलन छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरू धैर्य धारण गर्नुहोस्। उपविजेता पनि भई महान हुन सक्छ, विजेता पनि कुण्ठित हुन सक्छ। कुनै समय म गर्व गर्न गर्थे, म त गरिमा राणा बोर्ड फर्स्ट भएको ब्याचको स्टुडेन्ट हुँ भनेर। अहिले गरिमा राणा भन्न थालेकी छन् रे, पुण्य गौतम त मेरै ब्याचको हुनुहुन्थ्यो। ल हेर्नु, समय कति बलवान हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हिरो जिरो हुनसक्छ, जिरो हिरो हुनसक्छ। समयको प्रतीक्षा गर्नुहोस् सर। हुनु न, अब तिनैजना विजयीलाई एकमुष्ट शुभकामना पनि दिन्छौँ होइन, र धन्यवाद पनि दिन्छौँ जति दर्शकहरूलाई हँसाउनु भएको छ यो समयसम्म। तर यतिखेर सामाजिक सञ्जालमा भनौँ न, विशेष गरी फ्रेन्ज आई सोजहरूमा चाहिँ प्रश्न चिन्ह उठ्न थालेको छ। जस्तो अन्तिममा गएर जब भोटिङको सुरुवात हुन्छ होइन, अब पैसा हुनेहरू भोट लाग्नेतर्फ जान्छन्, पैसा नहुनेहरूसँग राम्रो कला भए पनि टाउकोमा हात लाउनु सिवायहरू केही पनि हुँदैन। कतिपयले भनिरहेका छन् यो सोमा बरु विनोद चौधरीलाई ल्याइदियो भने सिधै विजयी हुन्छन् नि, किन यसरी अरूलाई पैसाको मारमा पार्ने भन्ने किसिमको सामाजिक सञ्जालबाट एउटा तर्क उठिरहेको छ। तपाईँले योतिर चाहिँ कसरी हेर्नु भएको छ? बडो इन्ट्रेस्टिङ प्रश्न गर्नु हो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब अनलाइन भोटिङ हुन्छ, डिजिटल फर्मेटबाट भोट आउँछ, एक भोट इजकल टु 4-7 रुपियाँ भन्ने बित्तिकै विनोद चौधरी वा तिनका छोरा नाति अथवा त्यत्तिकै धनीमानी मान्छे त अब जजको निगाह भयो भने 1-3 आउन सक्ने नि भए, टप 3। अब त्यसपछि भोटिङले निर्धारण गर्छ भन्ने बित्तिकै त भोट कसको लागि हुन्छ? जो धनी छ त्यसको लागि भोट आउन सक्छ। अनि अर्को एउटा मैले नबुझेको कुरा के भने, भोटको आधारमा मूल्याङ्कन गर्ने हो भने अब यहाँ कुनै निर्वाचन आयोगले गर्ने त होइन, त्यो भोट कसले गर्छ त? बाक्सा खनाउने कुरो पनि भएन, त्यो फलानालाई यति भोट आयो, तिलानालाई यति भोट, ढिस्कानालाई यति भोट भन्ने पनि छैन त्यहाँ। ल त्यसो भए त्यहाँको कुनै एउटा गुप्त खालको निर्वाचन आयोग वा मत सर्वेक्षण गर्ने हामीलाई बताइदिनु पर्यो, भरतमणी बाबुलाई कति भोट आयो, विक्की बाबुलाई कति भोट आयो, त्यसपछि कसलाई सन्तोषलाई कति भोट आयो, त्यो विषयमा हामीलाई बताइदिनु पर्यो। त्यो पनि अज्ञात छ भनौँ न, जस्तो तपाईँले बताइदिनु पर्यो भनिरहँदा, किनभने जस्तो 1000 भोटको लागि 4000 रुपियाँ खर्च भनिसकेपछि भोट क्यालकुलेसन गरेर उठेको रकम हेर्दाखेरि त धेरै ठुलो हिनामिना देखिन्छ, एउटा व्यापार नै गरेको रहेछ भन्ने किसिमको तर्क आउँछ भनेर त नदेखा होला नि त। फेरि व्यापार मात्रै होइन, कतिपय ठाउँमा कालो व्यापार हुने खतरा बढ्यो, त्यस कारणले कति घपलाबाजी हुन्छ, कति छलछाम हुन्छ, कति तिकडमबाजी हुन्छ भन्ने कुरोको पनि हिसाब किताब हामीले राख्नु जरुरी छ। र तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, ए बाबा दर्शकले मूल्याङ्कन गर्ने गायन क्षेत्रमा जिरो नलेज भएको दर्शक, माफ गर्नुहोला म आफै, मैले भोट हालमा म उत्कृष्ट गायक छान्न सक्छु र भोलि क्रिकेटको को राम्रो क्रिकेटर भनेर फ्रेन्चाइज सो होला, ल को राम्रो फुटबलर भनेर, क्रिकेट नबुझ्नेले क्रिकेट नबुझी दर्शकले चाहिँ मेरो लागि रामसाम कृष्णमध्ये कृष्ण नै राम्रो भनेर भोटिङ गर्ने हो त, भोटको आधारमा भन्ने हो त। त्यस कारण सम्बन्धित विधामा महारत हासिल गरेका मूल्याङ्कनकर्ता या जज भन्ने शब्द एकदम अतिरञ्जित भयो, जज भनेको न्यायाधीश, न्यायाधीश भनेको न्यायमूर्ति, यो जज भन्ने शब्द चाहिँ अदालतको चार दिवारबाट बाहिर आउन दिनु हुँदैन है। जज भनेको न्यायाधीश, तिन तहका अदालत बाहेक बाँकी ठाउँमा जज भन्न पाइएन, खालि विदेशी सिको गर्ने फ्रेन्चाइज सोहरूको सिको गरेको छ जज भनेको छ। जज भनेको त सरकारी तलब भत्ता खान्छ उसले, मूल्याङ्कनकर्ता भन्नुहोस् न एक हिसाबले भन्नुपर्दा। त्यस कारण मूल्याङ्कनकर्ता नै भन्न म रुचाउँछु, जज भनेको त तिन तहको जिल्ला अदालत, उच्च अदालत र सुप्रिम कोर्टका जजलाई जज भनिन्छ, अरूलाई जज भन्न पाइँदैन। त्यस कारणले गर्दाखेरि अब मलाई के लाग्छ भने उत्कृष्ट मूल्याङ्कनकर्ता राख्ने, जस्तो यसपालिको लागि सन्तोष पन्तजी र मनोज गजरेलजी उहाँहरू एप्रोप्रिएट पर्सन हो, उहाँहरू एकदम खारिएर आएको उस्तादहरू हो, उहाँहरू ठिक हुनुहुन्छ। फर्स्ट सेकेन्ड थर्ड छान्ने अधिकार उहाँहरूलाई किन दिइएन? अब्जेक्सन, उहाँहरू पर्फेक्ट हुनुहुन्न भन्ने मेसेज हो दर्शकलाई, यसको जिम्मेवारी दिने ल। ठिक छ, दर्शकको महान दर्शकको मूल्याङ्कन गरौँ,
50% जजलाई जिम्मेवारी दिउँ, 50% भोटलाई जिम्मेवारी दिउँ, खालि यही विदेशी सिको गरेको छ, भोइस अफ नेपाल भनेको छ, अब इन्डियन आइडल अमेरिकन आइडल भने जस्तै नेपाल आइडल भनेको छ, कमेडी च्याम्पियन पनि फ्रेन्चाइज सो, त्यस कारणले मेड इन नेपाल छविको बनाउनु पर्छ, या गरिबको छोरो कहिल्यै पनि यस्ता प्रतियोगितामा खरो उत्रिन सक्दैन, उसले यो प्रतियोगिताको टाइटल जित्न नसक्ने हो, जसले खन खन पैसा खनाएर भोट किन्न सक्छ विजयी भव भन्ने उसैको नाउँमा इतिहास लेखिन्छ, त्यस कारण यो दुर्भाग्यको अन्त्य गर्नुपर्छ, होइन भने यस्ता सोहरू केवल हात्तीको देखाउने दारा साबित हुनेछन्, उचित प्रतिभालाई यसले स्थान दिनेवाला छैन, के जस्टिन बिबर कुनै भोइस अफ क्यानाडा जितेर आएका हुन्, जनता कम्पेट मदन भण्डारीले कुनै वक्तित्व कला प्रतियोगितामा फर्स्ट गरेर असाधारण वक्ता हुनुभएको हो, पुण्य गौतमले कुनै वक्तित्व कला रेउकाई वा रेड क्रसको वक्तित्व कलामा प्रथम स्थान हासिल गरेर आज देशको सर्वश्रेष्ठ वक्ता हुन सकेको हो, होइन होला नि त, त्यस कारणले गर्दाखेरि तपाईँमा प्राकृतिक गुण हुनुपर्छ, तपाईँमा बोल्ने कला सिक्ने कला, म सुन्दैछु टेलिभिजनको काँचको पर्दाले नेता जन्माउने रे, अरे बाबा इन्कुटरले इन्कुबेटरले अब चल्ला जन्माए जस्तै अब काँचका पर्दाहरूले नेता जन्माउने भइसकेपछि राजनीति किन गर्ने, जस्तो कि पनि सर भनौँ न हामीले हेर्दै गर्दा विभिन्न सोहरू हेर्छौँ, त्यहाँ चाहिँ धेरै नाफामूलक काम गरेका छन् अथवा यो किसिमले लुट्नकै लागि यस्ता प्रोग्रामहरू सञ्चालन गरे भनिरहेका छन्, तर अर्कोतर्फ त्यस्तै प्रकारका फ्रेन्चाइज सोजहरू हेर्दा विजेताहरूले उहाँहरूले पाउने जुन प्राइज छ अहिलेसम्म पनि नपाएको गुनासो, एक वर्ष दुई वर्ष अगाडिको भनौँ न विजेताहरूले पनि त्यो उपहार नपाएको गुनासाहरू आइरहँदा चाहिँ यो खास केमा कमजोरी हो अथवा घाँटी नहेरी हाड निलेर पनि यस्ता कामका खालका गतिविधिहरू भएका हुन् कि, किनभने फ्रेन्चाइज सो सर्टेन टाइममा नेपालमा आएको छ र हाउभाउ देखाउनेले गर्दाखेरि एउटा विजेतालाई उपहार दिन नसकेको हो अथवा के छ यो विषयलाई कसरी, यो त के भने उही पहिला कुखुराको मोल असाध्यै सस्तो हुँदा एउटा उखान बनेको थियो, आठ आनाको मुर्गालाई दस आनाको तेल, फुर्ती फार्ती बढी भयो के, त्यस कारणले गर्दाखेरि अब कार हाक्ने औकात छ कि छैन, त्यो कार राख्ने ग्यारेज छ कि छैन, सेतो हात्ती सेतो कार कतै सेतो हात्ती त बन्दैन भन्ने कुरो ख्याल गर्नु छैन, कार दिएको छ, यो नेपालमा त कार हाक्न त सजिलो छ, पार्किङ गर्ने ठाउँ अप्ठ्यारो छ, त्यस कारणले गर्दाखेरि फुर्ती ज्यादा भयो, युरोप अमेरिकामा कार उपहार दिनु भने यहाँ साइकल उपहार दिनु सरह हो, त्यो राम्रै होला, कारको पनि ब्रान्ड हुन्छ, त्यस कारणले गर्दाखेरि हामी वास्तवमा नेपाली कुकुरको बेलायती भुकाइको नियति भोगिरहेका छौँ, त्यस कारणले गर्दाखेरि सच्चा प्रतिभा भनेको प्राकृतिक रूपमा जन्मिनुपर्छ, एन्टिडियो ग्राम्सीको भाषा सापट गरेर भन्नुपर्दा अर्ग्यानिक ट्यालेन्ट हामीलाई चाहिएको छ, हाइब्रिड चाहिएको छैन, मलाई जहाँसम्म लाग्छ कतिपयले कमेन्ट लेखिरहेका छन् असली कमेडीको उस्ताद भनेको त पुण्य गौतम र केपी ओली हुन् भनेर यसरी मूल्याङ्कन गरिरहेका छन्, यद्यपि हामी कुनै कमेडियन सो अथवा फ्रेन्चाइज सो भिड्ने आदि इत्यादि गर्ने पक्षमा पनि छैनौँ, त्यो फिल्डको पनि मान्छे होइनौँ, लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो, अब एउटा कुरा ख्याल गर्नु होला, ग्रेसमको एउटा मान्यता छ खोटो सिक्काले असल सिक्का विस्थापन गर्न सक्छ, चार्ली च्याप्लिन सम्बन्धी रियालिटी सो भएछ कुनै समय, खुद असली चार्ली च्याप्लिनको रोल नम्बर 4 भएछ 4 भएछ, अर्थात् नक्कली चार्ली च्याप्लिनले टाइटल जिते, यो देशमा पनि असली मान्छे कता हो कता, हिरामणि माणिक छोपिए जस्तै छोपिएका छन्, र यो खालको होडबाजी यो खालको अस्वस्थ प्रतिस्पर्धा यो खालको धनको ताउबाउले गर्दा यो झिल्कै प्रवृत्तिले गर्दा यो खालको निन्दा भर्सनाको प्रवृत्तिले गर्दा असली प्रतिभा चाहिँ पिल्लको देशमा मणि जस्तै आफलिने र खोटा सिक्काहरूको मार्केट जम्ने खतरा बढ्यो, जस्तो भनौँ न जस्तो हिजोकै मात्रै प्रतियोगितालाई हेर्दाखेरि जुन भरतमणिजीले जित्नु भएको छ होइन, त्यो विषयमा चाहिँ तपाईँ सन्तुष्ट कतिको हुनुहुन्छ, म एकदम सन्तुष्ट छु, मैले सुरुदेखि भनेको थिएँ तिनजना मध्ये भरतमणि नै विलक्षण छन्, हिज एन एक्स्ट्रा अर्डिनरी जिनियस, वास्तवमा हि सिम्स टु बी एक्स्ट्रा अर्डिनरी जिनियस, मैले भनिदिइहालेँ एक शब्दमा, भरतमणि ट्यालेन्ट हुन् उनी डिजर्भ गर्छन्, तर यसको मतलब सधैँ भरतमणिहरू हाबी हुँदैनन्, अर्को वर्ष चार्लीले जित्वान् अर्को वर्ष त त्यस्तो राम्रो नआउला नि त त्योभन्दा पछाडिको, त्यस कारणले गर्दाखेरि म भन्दैछु भरतमणिले पनि कम्ता पापड बेलेका छैनन्, बिचरा अब साग बेचेर करियर सुरु गरेका मान्छे स्पोन्सर जुटाउन कति ऋण पान गरे होलान्, बिचरा जित्नै पर्ने थियो, त्यसैले गर्दा म भन्न चाहन्छु हौदामा बाँधेको सेतो हात्ती जस्तो प्रतियोगिता गराउनुभन्दा
प्रतिभालाई स्वस्फूर्त वा उम्रिने फल्ने फुल्ने फस्टाउने मौका दियो। हस् पनि सर यहाँको समय समाप्तको लागि धेरै धेरै धन्यवाद। म फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। विक्की बाबु पनि कमजोर होइन, उहाँ पनि पेन्टामाइम प्रविधिको त्यो जुन तपाईँलाई थाहा छ साइलेन्स कमेडी नेपालमा भित्र पनि भएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। सिक्किमको भावना प्रतिनिधित्व गरेर रगतका नसा नसामा नसाका रगत रगतमा नेपाली पन लिएर आउनुभएका विक्की बाबु र गोर्खाली सन्तोषलाई पनि म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र आगामी दिनमा म यो फ्रेन्चाइज सोवालालाई भन्न चाहन्छु, हुन त भोइस अफ नेपालका एक कन्टेस्टेन्ट जसले प्रतियोगिता जित्नु भएको छ साँचो चाहिँ दिए कार गायब भन्नुभएको छ, यस्तो नहोस्, भैँसी किन्दा पाडो पनि उपहार आओस् भाइ, यही भन्न चाहन्छु। थ्याङ्क यू।